तपाईँ पनि हुनुहुन्थ्यो नि त एकचोटि युद्धमा टाउको काट्नेमा तपाईँ हुनुहुन्थेन र मलाई किन भन्न बाध्य पार्नुभयो तपाईँले तपाईँले भन्न के खोजेको शान्ति सम्झौता गलत थियो भन्न खोजे हो या माओवादीले लोकतन्त्रको पक्ष लिन हुन्न भन्न खोजे हो, हो क्या हो माओवादीले चाहिँ संविधानको पक्षमा बोल्न हुन्न बरु मैले त के देख्छु नेपालको इतिहासमा जो जति पछि हतियार उठाएर शान्ति प्रक्रियामा आयो त्यो त्यति बढी लोकतान्त्रिक भएको त्यो उदार भएको देखाएको छु मैले त अनि तपाईँले माओवादीलाई चाहिँ लोकतन्त्रको कुरा गर्न नपाउने युद्ध हारेर आएर अहिले लोकतन्त्रवादी हुन खोजेको भन्ने हारेको हो तपाईँहरूले जित्या हो यही हो त तर्क यसले नै ने नेपालको शान्ति प्रक्रियालाई दिगो बनाउँछ त यही विचारले यति हेपाई तपाईँ यहीँ पनि तपाईँहरू अरूलाई त सायद सामान्य सामान्य नै लाग्यो नै हुनसक्छ तर मलाई त बेसरी घोच्यो त्यसले ए सात राजनीतिक दल एकातिर माओवादी अर्कोतिर गिरिजा प्रसाद कोइराला र रह। मेरो बिचमा हस्ताक्षर यही हलमा यही भवनमा गरिएको हो र नेपालमा एउटा नयाँ युग र प्रक्रियाको सुरुवात भयो यसलाई सम्मानित गर्नुको सट्टा आज आएर युद्धमा जित्न नसकेका उनाले लोकतन्त्रको बाध्य भएको पार्टी होइन एमाले